Hello, namaste. Welcome back to my next new tutorial. र आजको भिडियोमा चाहिँ म हजुरलाई सिम्पल नेल आर्ट डिजाइन कसरी गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। मैले चाहिँ बेस कोट एप्लाई गरिसके कलर है अनि क्योर गरिसके। क्योर गरिसकेपछि हजुरले बफिङ गर्नुपर्ने हुन्छ। बिस्तारै हल्का बफिङ गर्नु होला, धेरै दाबेर बफिङ नगर्नु होला। बफिङ गर्नुको रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ हजुरले कुनै पनि हजुरले कलर पिगमेन्ट कलर हेज अम्ब्रे एप्लाई गरिरहनु भएको छ भने चाहिँ हामीले मजाले बफिङ गर्नुपर्ने हुन्छ र बफिङ गरिसकेपछि एप्लाई टप कोट एन्ड क्योर इट। अनि क्योर गरिसकेपछि हजुरले चाहिँ फ्रेन्च डिजाइन बनाउनु होला। मैले यहाँ व्हाइट जेल पुलिस एप्लाई गरिरहेको छु र गरिसकेपछि हजुरले फिल गर्नु होला अनि क्योर गर्नु होला, यसलाई पनि फर 60 सेकेन्ड है। यदि हजुरहरूले पुरै नेल एरियामा चाहिँ हजुरले पुरै कलर पिगमेन्ट युज गरिरहनु भएको छ भने चाहिँ हजुरले बफिङ अथवा म्याट टप कोट एप्लाई गर्नु पर्दैन। तर अहिले चाहिँ हामीले फ्रेन्च नेल आर्ट गरिरहेको छौँ, सो त्यही भएर चाहिँ हामीले बफिङ अनि फेरि एकचोटि सेक्योर हुनलाई चाहिँ म्याट टप कोट एप्लाई गरेको हो। कन्फ्युज नहुनु होला। आई होप हजुरहरूलाई क्लियर भयो होला। अब नेक्स्ट डिजाइनमा चाहिँ म हजुरहरूलाई फुल नेल सर्फेसमा पिगमेन्ट कलर एप्लाई गरेर चाहिँ देखाउने छु र यो फर्स्ट डिजाइन चाहिँ हाफमा देखाइरहेको छु है। जहिले पनि हजुरहरूले नेल आर्ट प्र्याक्टिस गर्दाखेरि डिजाइन बनाउँदाखेरि क्लाइन्टको पनि बनाइदिँदाखेरि नेलहरू र आफ्नो पनि बनाउँदाखेरि चाहिँ हजुरले अलवेज वेयर मास्क है, मास्क एन्ड ग्लोभ्स। अनि यसरी हजुरले बिस्तारै एउटा मेकअप ब्रस पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ मेकअप ब्रस नै युज गरिरहेको छु। अनि युज गरिसकेपछि चाहिँ हजुरले क्योर गर्नु होला फर 30 सेकेन्ड। क्योर गरिसकेपछि चाहिँ बटरफ्लाई स्टिकर म एड गरिरहेको छु। हजुरसँग जुन स्टिकर छ हजुरले त्यही एप्लाई गर्न सक्नुहुन्छ। अनि यति गरिसकेपछि चाहिँ वी निड लिक्विड क्रोम इन सिल्भर है। यो चाहिँ सिल्भरमा हो। क्रोम पनि धेरै टाइप्सको हुन्छ र कलरमा पनि पाउँछ, हजुरहरूले मार्केटमा इजिली एभाइलेबल हुन्छ। र हजुरहरू जहिले पनि सामान किन्दाखेरि याद गर्नु होला द प्रडक्ट, द क्वालिटी अनि ट्रस्टेबल ब्रान्डहरूको मात्र युज गर्नु होला है। यो चाहिँ मेरो एउटा हजुरलाई सजेसन हो, किनभने सोचेको जस्तो डिजाइन आउँदैन, इफेक्ट आउँदैन। रिजन के हो भन्दाखेरि चाहिँ प्रडक्टमा इस्यु भएर है। अनि यति भन्दै चाहिँ एट लास्ट एप्लाई टप कोट एन्ड क्योर इट फर 60 सेकेन्ड। सो आजको हाम्रो यो फर्स्ट डिजाइन चाहिँ एकदम सिम्पल छ र इजी पनि छ। हजुरहरूले बुझ्नुभयो होला। यो चाहिँ इजिली हजुरले पाउन सक्नुहुन्छ। अनि डोन्ट फर्गेट टु मेन्सन मी। हियर इज द फाइनल लुक गाइज। मन पर्यो भने सब्सक्राइब सेयर गरिदिनु होला। र अब सेकेन्ड डिजाइन बनाऊ। र सेकेन्ड डिजाइनमा चाहिँ एज युजुअल बेस कोट एप्लाई गर्नु होला। मैले चाहिँ व्हाइट बेस कोट लिइरहेको छु। व्हाइट जेल पोलिस हेज अ बेस है। अनि क्योर इट फर 60 सेकेन्ड। अनि फेरि यहाँ चाहिँ म हजुरलाई अम्ब्रे देखाउन गइरहेको छु बट युजिङ पिगमेन्ट कलर है। अब बाई सेम प्रोसेस हजुरले बिस्तारै एउटा कलर लिनु होला। आई एम टेकिङ पिङ्क कलर, त्यसलाई पनि बिचमा हाल्छु। मैले हजुरलाई अगाडि पनि भनेको थिएँ, यदि हामीले अम्ब्रे पाउँदैछौँ भने चाहिँ बाई द युज अफ पिगमेन्ट कलर देन वी डोन्ट निड टु डु बफिङ ओर युज म्याट टप कोट है। तर यदि हामीले चाहिँ हाफ अम्ब्रे अथवा भनौँ न एउटा कलरको मात्र अम्ब्रे बनाउँदैछौँ भने चाहिँ वी निड टु एप्लाई म्याट टप कोट एन्ड डु बफिङ है। सो यहाँ चाहिँ तिनवटा अम्ब्रे, तिनवटा कलरको अम्ब्रेमा बनाउँदैछु। सो त्यही भएर चाहिँ मैले यहाँ बफिङ पनि गरिनँ अनि म्याट टप कोट पनि एप्लाई गरिनँ। आई होप हजुरहरूले बुझ्नुभयो होला। अनि सबैलाई सेट गरेपछि चाहिँ क्योर गर्नु होला युभी ल्याम्पमा। क्योर इट फर 30 सेकेन्ड। अनि त्यसपछि डिजाइन बनाउनु होला। मैले चाहिँ सिम्पली यहाँ डिजाइन बनाइरहेको छु, देख्न सक्नुहुन्छ। यसरी नै सेम अर्कोपट्टि पनि हजुरले डिजाइन बनाउनु होला, तर क्योर चाहिँ नगर्नु है। वेट अ सेकेन्ड। डिजाइन बनाउनु होला पुरै। अनि त्यसपछि हामीले चाहिँ ग्लिटर युज गर्न गइरहेको छौँ। This is the white glitter that I am using.
यसलाई चाहिँ माथिदेखि एप्लाई गर्नु होला मजाले है, लोभ नगरे है गाइज, लोभ नगर्ने, लोभ लाग्छ तर पनि अलिकति केयरफुल भएर युज गर्नु होला है, किनभने यो सामान अलिक एक्सपेन्सिभ हुन्छ। अनि तल एउटा के राख्नु होला, छोप्ने जस्तै अथवा होइन, मैले अब छोप्ने भन्नु के भन्नु, त्यस्तो राख्नु होला। राखिसकेपछि हजुरले चाहिँ भरे पिकअप गर्न सजिलो होस् क्या। अब यति गरिसकेपछि केयर गर्नु होला फर 60 सेकेन्ड है। 60 सेकेन्ड केयर गरिसकेपछि यसलाई डस्ट अफ गर्नु होला एन्ड सी द इफेक्ट कस्तो ब्युटिफुल आउँछ कि, सी द इफेक्ट गाइज है। अब यति भइसकेपछि चाहिँ हामीले लहरा बनाम लहरा, तर के को लहरा, रुखको लहरा, पत्ताको लहरा होइन बनाम। सो बिस्तारै तान्नु होला, दर्का तान्नु होला। यो लहरा चाहिँ प्रायः सबैलाई बनाउन आउँछ र इजी पनि छ। सो द्याट्स वाइ इट इज अ बिगिनर नेल ट्युटोरियल। अनि मेरो क्यामेरा हजुर क्यामेरा पनि के गर्नु, साथीभाइहरू कहिलेकाहीँ हल्लिन्छ, कहिलेकाहीँ फोकस हराउँछ। अहिले चाहिँ पर्फेक्टली फोकस आइसकेको छ। यति ड्र गरिसकेपछि हजुरले केयर गर्नु होला युभी ल्याम्पमा। अनि फेरि केयर गरिसकेपछि हजुरले एप्लाई टप कोट एन्ड क्योर इट फर 60 सेकेन्ड एन्ड टाडा, वी आर डन गाइज। थ्याङ्क यू फर वाचिङ।